सबैजनालाई नमस्कार। सर्वप्रथम त यस फ्रिल्यान्सर सर्भिङ च्यानल मार्फत तपाईँहरूले केही सिकौँ अथवा केही सिक्न खोजिराख्नु भएको छ त्यसको लागि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज हामीले डिजिपिएसबाट लिएको रिडिङलाई चाहिँ हामीले कसरी प्रोसेस गर्न सकिन्छ भन्ने कुरा, त्यसको पोस्ट प्रोसेसिङको पार्टलाई विस्तारमा डिस्कस गर्न जाँदैछौँ। हेर्नुहोस् है त, सुरुमा हामीहरूले यो जियो सोल्युसन भन्ने सफ्टवेयर खोल्छौँ र यसमा नयाँ प्रोजेक्ट बनाउँछौँ र प्रोजेक्ट नेम तपाईँहरूले जे राख्नु भने हुन्छ। अहिले मैले यहाँ युट्युब ट्युटोरियल भनेर राखेको छु र त्यसै गरी प्रोजेक्ट युनिट हाम्रो मिटर र सर्भेयरमा चाहिँ तपाईँले नाम राख्न सक्नुहुन्छ। अहिले मैले यहाँ फ्रिल्यान्सर सर्भिङ राखेँ। त्यसै गरी नेपालको टाइम जोन +5:55 हो, त्यो राखेँ। र त्यसपछि हामीले कोर्डिनेट सिस्टम चुज गर्नुपर्ने हुन्छ। कोर्डिनेट सिस्टममा चाहिँ हामीले इलिप्सोइड एभरेज 1830 चुज गर्छौँ र त्यसपछि प्रोजेक्ट प्यारामिटरमा चाहिँ हामीहरूले पहिला सुरु कोर्डिनेट माथिको नाम लेख्यो। प्रोजेक्ट प्यारामिटरमा हामीहरूले लेख्छौँ ट्रान्सभर्स मर्क्याटर होइन, अनि त्यसमा चाहिँ हामीले फर्स्ट स्टिङ 5 राखिन्छ र त्यसै गरी स्केल फ्याक्टरमा हामीले 0.9999 चाडा 0.999 राखिन्छ। र यसमा चाहिँ मैले सेन्ट्रल मेरिडियन चाहिँ 0 नै राखेको छु। यो चाहिँ किन राखेको छु भने सेन्ट्रल मेरिडियन नेपालको 81, 84 र 87 छ है। तर यसमा चाहिँ मैले 0 नै राखेर किन छोडेको भने हामीले लिएको डाटालाई यसले कन्भर्जन गर्दाखेरि पछि चाहिँ त्यो कुन जोनमा छ भनेर यसले पछि आफैले राख्छ है, सेन्ट्रल मेरिडियनको कुरा चाहिँ। त्यही भएर मैले यो प्रोजेक्टमा चाहिँ 0 नै छोडेको छु। तपाईँहरूलाई यसमा चाहिँ डाउट लाग्यो भने तपाईँले थाहा छ, त्यसको जोन थाहा छ भनेदेखि जोन हाल्नु भए पनि हुन्छ है। यसरी नै अगाडि बढाउँ। तपाईँहरूले यहाँ जियोड मोडल पनि राख्न मिल्छ। यो जियोड मोडल चाहिँ तपाईँहरूले, मैले यहाँ चाहिँ राखेको छैन, तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। यसरी नै हामीहरू अगाडि बढ्छौँ र यो चाहिँ भयो हामीहरूको प्रोजेक्टको चाहिँ सेटिङहरू भयो। र यो यसपछि चाहिँ हामीहरूले डाटा इम्पोर्ट गर्नुपर्छ र डाटा इम्पोर्ट गर्नको लागि तपाईँले चाहिँ डिजिपिएसबाट डाउनलोड गरेको डाटा कुनै फोल्डरमा राख्नुभएको हुन्छ र त्यसको लागि चाहिँ अब्जर्भेसन डाटामा गइन्छ र अब्जर्भेसन डाटामा गएर हामीहरूलाई चाहिएको डाटा हामीहरूले सेलेक्ट गर्छौँ। तपाईँहरूले सेलेक्ट गर्ने बेला चाहिँ एकैचोटि राखेको डाटाहरूको चाहिँ कम्तीमा 3टा सेट है, 3टा सेट अथवा 3टा डिजिपिएसले लिएको रिडिङ, एउटै टाइममा लिएको रिडिङको डाटा चाहिँ चाहिन्छ र त्यसलाई ओपन गर्छौँ। यो मैले 3टा डाटा सेलेक्ट गरेँ, यो इनपुट हुँदैछ। ल यो इम्पोर्ट भइसकेपछि यस्तो आउँछ र तपाईँले यहाँ चाहिँ मेजरमेन्ट मोड भनेको चाहिँ कस्तो, त्यो एन्टिनाको हाइट लिँदाखेरिको मेजरमेन्ट मोडहरू चाहिँ कस्तो थियो, भर्टिकल थियो, स्ल्यान्ट थियो, फेस सेन्टर थियो, यो चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसै गरेर मेजर्ड हाइट भनेको चाहिँ त्यो डिजिपिएसको हाइट मेजर गर्दाखेरि को हाइट कति थियो तपाईँले चाहिँ कहिले राख्न सक्नुहुन्छ, कहिले चाहिँ त्यो सेटिङमा नराखिकन सुरु गरेको हुन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले यहाँबाट सुरुमै चेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरेर एन्टिना टाइप पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। एन्टिना टाइप लिस्टेड छैन भनेदेखि चाहिँ आफैले नै बनाउनु पनि पर्ने हुनसक्छ। र यसरी हाम्रो यो डाटा इम्पोर्ट भयो र डाटा इम्पोर्ट भइसकेपछि तपाईँले चाहिँ त्यसको टाइम इन्टरभल यहाँ यसरी हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो प्लेन म्याप भयो र बेसलाइन लिस्ट र रिपिटेड बेसलाइन भनेको चाहिँ अब तपाईँले त्यसमा मल्टिपल एउटै पोइन्टमा चाहिँ अरू टाइममा पनि सर्भे गर्नुभएको रहेछ भने त्यहाँ रिपिटेड बेसलाइनमा आउँछ त्यो, नत्र भने आउँदैन। र त्यसै गरेर अब हामीले यसलाई के गर्नु पऱ्यो, रेफरेन्स एउटा बनाउनु पऱ्यो
यसमा G6 भन्ने स्टेसनलाई रेफरेन्सको रूपमा बनाउँदैछौँ। G6 भन्ने स्टेसन भयो। अब यसमा हामीले चाहिँ रेफरेन्सको भर्टिकल र होरिजेन्टल यो दुईटा पोइन्ट फरक फरकमा पनि राख्न सकिन्छ र एउटै पोइन्टलाई भर्टिकल र होरिजेन्टल दुईटै मान्न सकिन्छ र यसमा मैले यसको पोइन्टको चाहिँ कोअर्डिनेट हामीलाई जुन नोन कोअर्डिनेट हुन्छ त्यो नोन कोअर्डिनेट चाहिँ यसमा राख्छु हैन। र त्यसै गरी तपाईले चाहिँ पोइन्टको नेमहरू अनि फेरि पछि हाइट पनि चेन्ज गर्नु पर्यो, एन्टिनाको प्यारामिटरहरू पनि चेन्ज गर्नु पर्यो भने तपाईले चाहिँ यसमा राइट क्लिक गरेर एडिटको अप्सनमा गएर यहाँ मैले देखाए अनुसारले नेम चेन्ज गर्न सक्नुहुन्छ, त्यसै गरेर हाइट चेन्ज गर्न सक्नुहुन्छ, एन्टिना जुन तपाईले सुरुमा चेन्ज गर्न सक्नुहुन्छ त्यसलाई पछि पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले। यसलाई अहिले मैले एज इट इज राखेँ, यो मैले मिल्छ सक्नुहुन्छ भनेर मात्र देखाउन खोजेको। हामी अगाडि बढौँ है त। र अब यति गरिसकेपछि अब हामी बेसलाइन प्रोसेस गर्नतिर लागौँ। ल बेसलाइन प्रोसेस गर्ने क्रममा हामीहरू सुरुमा बेसलाइनको सेटिङ जुन यहाँ बेसलाइनको सेटिङ छ स्ट्याटिक सेटिङ भनेर त्यसमा जान्छौँ। त्यसमा गइसकेर सोलुसन मोड अटो नै सबै कुरा यति नै हुन्छ, केही कुराहरू चेन्ज गर्नुपर्छ। टोपोस्कोपिक मोडलमा चाहिँ हामीले स्ट्याटिस राखिन्छ र त्यसै गरेर कट अफ एङ्गल चाहिँ तपाईँहरूले चाहिँ ठाउँ लोकेसन हेरेर जस्तो एकदमै भिड यस्तो उस्तो छ भनेदेखि चाहिँ तपाईँले लो कट अफ एङ्गलमा पनि काम गर्न सक्नुहुन्छ र ओपन एकदमै राम्रो खालको चाहिँ छ अलिकति खुल्ला ठाउँ हो भनेदेखि चाहिँ धेरै कट अफ एङ्गलमा पनि काम गर्न सकिन्छ। र हामीले इन्टरभल 1 सेकेन्डको राख्यो र त्यसरी नै अब बेसलाइन प्रोसेस गरिन्छ र यो केही समय लाग्छ। मैले यसलाई थोरै फास्ट फरवर्ड गरिदिएँ। र हामीहरूले बेसलाइन प्रोसेस गरिसकेपछि यस्तो खालको चाहिँ यो हाम्रो बेसलाइन लिस्टमा आउँछ र यसमा सोलुसन स्ट्याटस क्वालिफाइड भनेर आउँछ अथवा अनक्वालिफाइड। अब यदि हाम्रो सोलुसन ननिस्किनु भयो भने अनक्वालिफाइड भनेर आउँछ र त्यसै गरी भ्यारिएन्स रेसियो 99.99 आइरहेको छ। यो 100सम्म 99.99 भनेको म्याक्सिमम हो, 0 देखि त 99.99 सम्म आउँछ। कम आयो भनेदेखि चाहिँ यसलाई हामीहरूले सिग्नललाई फिल्टर गर्नुपर्छ। सिग्नललाई फिल्टर गर्नको लागि चाहिँ अब कसरी गरिन्छ त भन्ने कुराहरू म देखाउन गइरहेको छु र त्यसै गरेर आरएमएस, होरिजेन्टल आरएमएस र भर्टिकल आरएमएस को कुराहरू चाहिँ हामीले चाहिँ प्रोसेस गरेको डाटा चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ जनाउँछ यसले। र यो आरएमएस देखि त होरिजेन्टल र भर्टिकल आरएमएस जति थोरै भयो त्यति राम्रो। अब म सिग्नल फिल्टर गर्नतिर गएँ र यसको लागि राइट क्लिक गर्ने र त्यसपछि रेसिडुअल भ्यूमा जाने र यसमा चाहिँ यो लेफ्ट क्लिक गरेर राइटतिर तान्यो भनेदेखि चाहिँ यस्तो यो रातो खालको हुन्छ। यसले चाहिँ त्यो सिग्नललाई अमिट गर्छ। जस्तो कि हाम्रो यो बिचमा आएको डटहरू छ, यसलाई चाहिँ हामीहरूले सिग्नल फिल्टर गर्नको लागि राख्न सकिन्छ। र यसले चाहिँ अहिले मैले प्रोसेस गर्दाखेरि
यहाँ चाहिँ नदेखाउने चान्सेस अथवा फरक खासै देखिँदैन, किनभने यो दुईवटा बेस बिचको चाहिँ सिग्नल क्वालिटी एकदमै राम्रो भएर 99.99 छ, त्यो भएर चाहिँ डिफ्रेन्स चाहिँ भेटाउन एकदम गाह्रो हुन्छ है। र यसरी हामीले चाहिँ सिग्नलहरू, नराम्रो सिग्नलहरूलाई फिल्टर गरेर सिलेक्ट गरेर प्रोसेस गर्न सक्छौँ। त्यसै गरी अब हामी एडजस्टमेन्ट प्रोसेसमा जान्छौँ। यसमा के गर्छ भन्दाखेरि हामीले लिएको तिनवटा पोइन्टबाट रिडिङ लिएकोलाई ट्रायङ्गल मानेर त्यसलाई एडजस्टमेन्ट गर्छ र यसमा हामीले डिफल्टमै गर्छौँ है त। त्यसपछि एडजस्टमेन्ट प्रोसेसिङ यो एकैछिनमा हुन्छ यो, र त्यसपछि हामीहरूको आयो रिपोर्ट है त। अब यो रिपोर्टमा हामीहरू छ, यहाँ धेरै कुराहरू छ, यसमा मैले धेरै एक्सप्लेन गरेर हामीलाई चाहिने भनेको एडजस्टमेन्ट ग्रिड कोअर्डिनेट हो, र यसमा आएको जुन ग्रिड कोअर्डिनेटको भ्यालु छ, नर्थिङ, इस्टिङ र हाइटको कुराहरू छ, यो चाहिँ हामीलाई चाहिने भ्यालु हो। यो चाहिँ हाम्रो प्रोसेसिङबाट आएको फाइनल रिजल्ट हो है। अब यसमा नर्थको इरर चाहिँ मेरो यहाँ 0.5 mm आइरहेको छ, र त्यस्तै हो। अरू कुराहरूलाई चाहिँ मैले एक्सप्लेन गरिनँ, र यसको चाहिँ रिजल्टलाई एक्सपोर्ट गर्न मिल्छ, र एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा जाउँ, माथि छ, र त्यसमा स्ट्याटिक प्रोसेसिङ रिजल्ट अथवा हामीलाई कुन चाहिएको त्यसलाई मैले एक्सपोर्ट गर्न सक्छु यसरी। र अब हामीलाई कुन कुन फर्मेटमा चाहिएको त्यो सिलेक्ट गर्ने फर्मेटहरू दिएको छ, र फोल्डर चुज गरेर हामीहरू एक्सपोर्ट गर्न सक्छौँ। र सबै एक्सपोर्ट भइसकेपछि हामीहरूले त्यो एक्सपोर्ट गरेको ठाउँमा गएर अब हाम्रो यहाँ रिपोर्ट एडजस्ट youtube.html लेखेको छ, त्यो फाइललाई हामीले हाम्रो चाहिँ ब्राउजरबाट खोल्यौँ भनेदेखि एउटा HTML पेज आउँछ, र त्यसमा हुन्छ हामीहरूको फाइनल रिपोर्ट। आजको लागि हाम्रो यो DGPS को पोस्ट प्रोसेसिङको ट्युटोरियल यति नै थियो। तपाईहरुलाई के कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, र साथै हाम्रो भिडियो मन पर्यो भनेदेखि हाम्रो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। र त्यसै गरेर अब आउने दिनहरुमा तपाईहरु चाहिँ अरु कुन विषयमा, विशेष गरेर रिमोट सेन्सिङ, GIS र सर्वे सम्बन्धी चाहिँ कुन चाहिँ भिडियो चाहिँ कस्तो खालको भिडियो तपाईहरुले चाहिँ चाहनुहुन्छ त्यसबारेमा पनि कमेन्ट गरिदिनु हुनेछ। र समग्रमा हामीले जुन सफ्टवेयर युज गरे पनि समग्रमा गर्नुपर्ने प्रोसेसहरू चाहिँ यति नै हो, र तपाईहरुले यो बाहेक अरु कुनै सफ्टवेयरहरुबाट पनि DGPS को चाहिँ ट्युटोरियलहरु हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। थ्यांक यू।